सरलाई नमस्कार मेरो मैले सुरु गरेको मादलैलो पाँच पुर्खौले पेसा हो हुने त मेरो तर अहिले खास गरी मैले काम गर्न लागेको पाँच वर्ष भयो पाँच वर्षको हाराहारीमा मेरो लगभग हजुरको सायद 20,000 20 लाख जतिको मेरो आमदानी चाहिँ कार्यक्रम भयो र अहिले रोजगारी गर्ने मान्छेलाई त्यो तपाईँको चोरजारी मानाकोट भन्ने तिनी भदापट्टिलाई 6 महिना काम गराएँ अब उनीहरूलाई तलबको बारीबाट तलब दिइयो त्यसपछि गएर मेरो घरमै रोजगारी गर्ने मान्छे 2-3 जना मान्छेहरू अनि चाहिँ लागिरहेका छन् उहाँहरूलाई पनि तलब रोजगारी दिइरहेका छन् महिना कोहीलाई 15,000 कोहीलाई 20,000 कोहीलाई 22,000 यसरी अब तलबको बारेबाट सुरु गरेर त्यसरी दिइरहेको छ र त्यसपछि पुरो साल फागुन महिनामा तपाईँको माघभन्दा पनि फागुन माघको 6 गतेतिर गएर गोदामकोटमा पनि मैले तालिम गराएँ 6 जनालाई अनि उहाँहरूले पनि कस्तो आर्थिक गर्नुभएको छ र कसरी चाहिँ उहाँले अब कामहरू गर्दै राख्नु भएको छ मेरो गर्ने कामहरू उहाँहरूलाई सिकाइदिएको र अहिले आफ्नो कामहरू मादलको घाराहरू पनि तयारी गरिराखेको छ र गराउँदैछु त्यसपछि छाला बर्ताको लागि पनि लगानी भइरहेको छ र त्यो पनि खेर्दैछु अहिले यसो हेरेर हिसाब गरेर जाँदाखेरि तपाईँको लगभग मेरो मिस्त्री जेलाहरू छाला बर्तालाई लगभग 10 लाख रुपियाँ जति मेरो खर्चीमा गएको छ र अहिले 10 लाख जति अब जोइ छोराछोरीलाई यसो भनेर भन्दाखेरि अनि चाहिँ तपाईँको खर्ची गरिरहेको छ अनि यो मादल व्यवसायलाई चाहिँ लामो समयसम्म टिकाइराख्न कस्तो समस्या चुनौती के छ धेरै जसो ठाउँमा अहिले मादल उद्योगहरू छैनन् होइन मादल पेसा त पुर्ख्यौली पेसा पनि हो एउटा चाहिँ नेपाली लोक संस्कृति परम्परालाई चाहिँ झल्काउने एउटा चाहिँ छुट्टै बाजा पनि हो क्या यो मादल व्यवसाय यो तपाईँले चाहिँ यो व्यवसायलाई चाहिँ लामो समयसम्म टिकाइराख्नको लागि केही समस्याहरू छन् त्यस्तो अब समस्या भन्ने कुरो त अब आफूले मनले तोग्या जस्तो चाहिँ अब सामानहरू छैन र अहिले हजुरको अलिअलि चाहिँ आफ्नो घरेलुबाट आएको अलिकति पैसा थियो त्यसले प्वाल पार्ने भरि त गराइयो र खास गरी मैले देखेअनुसार इन्डियाबाट तपाईँको घारा सट्टै जग्गातिरबाट हालेर एउटै रुखमा लगभग 5-6 वटा घारा निकाल्ने मिसिन चाहिँ एउटा छैन त्यो समस्या छ र अर्को कुन्ने मिसिनको पनि अहिले त समस्या छ र एउटा कुरो कहाँनिर गयो भन्नुहुन्छ भने घरेलुले तपाईँको अनुदान दिइराखेको थियो मेरो त आएर चाहिँ अहिले प्वालभरि पार्नेभरि मिसिन मैले गराइराखेको छु र तल कालीबारवादीलाई ल्याइदिएको मिसिन अनि तपाईँको लड्डु कुन्ने पऱ्यो छ र त्यो मिसिन अहिले खलङ्गामा लगेर थन्काएको छ अनि अब त्यसले काम गर्दैन अब नगरेसम्म त्यसमा हामी चाहिँ आन्दोलन परेर अलिकति समस्या परिरहेको छ र खास गरी हामीलाई अनि यो मादल व्यवसाय चाहिँ लामो समयसम्म सञ्चालन गर्न सकिन्छ सकिँदैन तपाईँहरूको चाहिँ के आर्थिक समस्या पनि देखियो होइन किनकि यो लोपोन्मुख अवस्थामा रहेको पेसा पनि हो के चाहिँ यसका यसलाई चाहिँ अब बचाउन सकिने अवस्था के छ के देख्नुहुन्छ हजुरले अब यसलाई सबभन्दा बचाउन सक्ने स्थिति अब आफ्नो ज्यान सम्बन्धी र आफूले त गर्ने स्थितिमा छु र सकेसम्म छोरापट्टिलाई पनि लौ गर्नुहोस् गर भनेर यसो सिकाएर बसाल्नु भन्ने हिसाब किताब त छ मेरो अनि यहाँहरूले चाहिँ निर्माण गरेको उत्पादन गरेको मादलहरू जिल्लामा मात्रै जान्छ कि जिल्ला बाहिर जान्छ के छ कतिको माग छ यसको मेरो त अब मैले माग धेरै छ मैले पूर्ति गर्न पनि गाह्रो पर्छ र मेरो त हजुरको चाहिँ काठमाडौँ बुटोल भैरवा तपाईँको नेपालगञ्ज तपाईँको गएर चाहिँ दाङ तुलसीपुर अनि तपाईँको गएर सल्यानतिर पनि गइरहेको छन् र तपाईँको यता पूर्वी रुकुमतिर पनि गइराखेको छ ठुलो ठुलो मादलहरू चाहिँ बनाएको मेरो पूर्वी रुकुमतिर खपत भइरहेको छ
सब भन्दा मेरो मादल कट्ने ठाउँ भनेको तपाईको साँक पर्यो साँकमा गइराख्या त मेरो यो मादल व्यवसाय गरेर पनि आफ्नो जीविका चलाउन सकिन्छ भन्ने छ यहाँ अब हुने त के हुन्थ्यो र तर त्यही पनि आफ्नो रोटी भोटीको लागि त्यति चाहिँ अब आवश्यक त छैन जिम्मेदारी भन्ने कुरा त कलाई पुग्या थियो अहिले त अनि त्यस्तो कुनै चाहिँ यो अझ मादल व्यवसायलाई अझ व्यवस्थित राम्रो बनाउनको लागि कुनै चाहिँ सरकारी निकाय अथवा होइन सङ्घ संस्थाले सहयोग गरिदियो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई मलाई सबभन्दा ठुलो चाहिँ एकदमै आशाभरि अब प्रदेश सरकारलाई पनि केही दिनुभएको छ र केही अझै केही दिनुहोला भन्ने मलाई आशा छ र हाम्रो चाहिँ अहिले यसो गठबन्धन सरकार भए हुनाले हाम्रो गाउँपालिकाको मेयर साहबले पनि केही हेर्नु जस्तो लागिरहेको छ मलाई र अब यो अलिकति यो बाटोले गर्दाखेरि मादलको यो घर माग्ने मेरो स्थितिमा छु र यो बाटोले गर्दा यहाँ पुर्ने भए हुनाले म चाहिँ टोरो बनाउन सकेको छैन तर यो बाटो निर्माण भइसक्यो भने अब केही हाम्रो गाउँपालिकाको सरकारलाई मागेर एउटा घर बनाउनु पर्ला भन्ने धारणामा गइरहेको छु तर यो पेसा छोडौँ जस्तो लागिरहेको छ भनेपछि यहाँले आफ्नो मादल उद्योगलाई अझ चाहिँ विस्तार गर्नको लागि प्रवर्धन गर्नको लागि आगामी दिनमा भविष्यमा राम्रो एउटा भवन निर्माण गर्ने सोच चाहिँ छ र अझै केही सरकारले चाहिँ हेरेछन् दिएछन् भने अझै केही टेकाउ केही राम्रो काम गर्लो भन्ने सोचमा छु म अनि वर्षभरिमा तपाईँले मादल कति उत्पादन गर्नुहुन्छ कति बनाउनुहुन्छ सङ्ख्यामा मैले एक वर्षमा लगभग एक सय बिस तिस जति बनाउँछु र बिस पच्चिस चालिसवटा जति एउटा चाहिँ डौरी भन्ने छ त्यो बनाउँछु तपाईँको यसो जेलादारी दमाहरू आया हुन्छ अब लगभग दस आठवटा दमाहरू पनि मर्ने कामहरू गर्छु अनि तपाईँको मादल उद्योगमा मादल किन्न आउने ग्राहकहरूले कसरी मादल लिइरहनु भएको छ एउटा मादलको मूल्य कति हो मादललाई कति पर्छ तपाईँको हेरी हेरिकन 2000 रुपियाँदेखि माथि 3000, 3500, 4000, 5000 लगभग अहिले 11, 12, 13 हजार जतिले मैले दिइरहेको छु सबभन्दा ठुलो मादल 13 हजारले गइरहेको छ यो रुकुम पश्चिममा रहेर यहाँले मादल निर्माण गरिराख्नु भएको छ हजुर यसको मतलब मादल माग राम्रै छ होइन यो 11 हजारको मादल यही हो ठिक छ छोटो चाहिँ कुराकानी भयो धन्यवाद यहाँलाई हजुर हजुर सर नमस्कार